पेन्मे ओम ओम मानी पेन्मे ओम
फुलजस्तो नथाल्नु कहिले फुल जस्तो आफैलाई संसारी मायामा पौडेर Nama
Jambe Koje Dala Kone Kya Nime Yela Nikro Dagote Nime Rajo Ngale Sune Kya Nime Doge Sama Sagote Vedama Nime Done Kambana Namdo Kaya Neba Nikirasi Nime Lache Cheche De Barage Dosan Jasen De De Tocha Sambara Jala Gozon Dola Jo Joda Domo Gaido Jaldo Zola Jamsi Da Bara Jege Labdo Zolon De Jala Sata Samaya Mana Malaya Basa Sata Teta Me Baba Sata Ge Me Basamba Ge Me Vana Rate Me Vasa Jide Me Desa Sarvakan Manja Mitiram Jira Kuro Hom Ha Ha Ho Bana Zavatara Munda Vajra Bama Samaya Sato Vedane La शुभ पूजामा हजुरहरूलाई हामीले निम्तो गरेको उसमा हजुरहरू चाहिँ कष्ट भएर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै पनि मेरो स्वागत छ र सम्पूर्णलाई पनि मेरो धेरै नमस्कारदेखि धन्यवाद र बुद्धले सम्पूर्णलाई चाहिँ शुभ आशिष बुद्धले चाहिँ सम्पूर्णलाई शुभ मङ्गलम होस् भन्ने पाओस् भन्ने हामी बुद्धसित नै यो बिहान दिन हामी प्रार्थना गर्दैछु। मेरो बाबुको तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट मेरै व्यक्ति तर्फबाट पनि हजुरलाई फेरि फेरि पनि धेरै धेरै यसरी आइदिएको भएमा हजुरलाई धेरै धेरै मेरो धन्यवाद र शुभकामना होस् भन्ने भगवानसित यही नै प्रार्थना गर्दछु। बुद्धले भन्नुभएको छ यो धर्मको पङ्क्तिभित्रमा हामी सबै जुन कर्महरू चाहिँ हामी आफैबाट गर्नुपर्छ, अरूले गरेर हुँदैन, हामीले गर्नुपर्छ भन्ने उपदेशहरू
बुद्धको चाहिँ यो महापञ्च वचनभित्रमा यो उल्लेख छ र आज बाउले यो 100 वर्ष यसरी पुगेकोमा धेरै खुसी लाग्यो। मलाई धेरै खुसी छ, सम्पूर्ण हाम्रो इष्टमित्रलाई पनि धेरै खुसी होला। म त्यही नै शुभचिन्ता मङ्गलमय शुभकामनामा व्यक्त गर्न चाहन्छु। र अझ यसरी हामी यो धर्मभित्रमा लेख टुटे भन्छ, उनकी लेख टुटे भनेको उन भनेको चाहिँ हिजो पूर्वजुनी भनेको कुरा हो। धर्ममा पूर्वजुनी र लेख टुटे भनेको पूर्वजुनीको कर्म हेतु भन्नुभयो। र उहाँको कर्म हेतु हिजोको आज गरेको कुरा होइन, आज गरेर आज लामो भएको कुरा होइन। आयो हिजोको जुनीमा उहाँले चाहिँ केही न केही पुण्य कर्म चाहिँ उहाँले पुण्य सञ्चय कर्म चाहिँ उहाँले गर्नुभएको रहेछ भन्ने हामीले यसरी विश्वासको रूपमा भगवान बुद्धको यो वचनको रूपमा हामीले यसरी चाहिँ मनमा यो विश्वास लागेको छ। हेर्नुहोस्, र हिजोको त्यो पूर्वजुनीको कर्मले गर्दाखेरि आज चाहिँ हामीहरूको अगाडि यसरी 100 वर्ष पुग्नु पाउनु धेरै गर्वको कुरा छ। हाम्रो शरीर लुगा येसु भनेर लिउकी घो भन्छ। यो शरीरको ढोका र फेरि उहाँकी घो भने चाहिँ यो वचनको ढोका र हिकी घो भनेको यो आत्माको ढोका। यो तीनटा ढोका चाहिँ हामीसित एकदम प्रमुख रूपमा चाहिँ हामीसित छ। भगवान बुद्धले यसरी भन्नुभएको छ। यो तीनटा किसिमको प्रमुख ढोका चाहिँ हामीसित छ। र यो प्रमुख तीनटा ढोका चाहिँ बाट हामीले हाम्रो आयु लामो हुनलाई यो पुण्य चाहिँ हामीले यसरी हुनुपर्छ भन्ने रूपमा हामीले शरीरले हामीले कहिले पनि हामी नजानी गरेको कर्ममा चाहिँ हामीले थाहा नभएको कर्म चाहिँ धेरै क्षमा पाउँछ। थाहा नभएको कुरा, थाहा नभए गरेको कर्महरू अलि क्षमा पाउँछ भन्नुभएको छ भगवान बुद्धले। हामीले थाहा पाइसकेपछि धर्मको माध्यम चाहिँ हामीले थाहा पाइसकेपछि हामीले एउटा शरीरले पहिला शरीरको ढोका भनेको के हो भने हाम्रो शरीरले गर्ने के अरे कर्म चाहिँ मूल कुरा चाहिँ हामीले मारकाट नगर्ने, हामीले चाहिँ कहिले पनि प्राण हत्या नगर्नु। यो शरीरले प्राण हत्या नगर्नु भन्नुभएको हो। लिकी घो भनेको शरीरको ढोका भनेको नै त्यो द्वार चाहिँ हामीले विचार गर्नुपर्छ। शरीरको द्वार भनेको चाहिँ हामीले मारकाट गर्नु हुँदैन। यो शरीरले चाहिँ एकदम पुण्य उठाउनुपर्छ, राम्रो काम गर्नुपर्छ। र यो शरीरले चाहिँ कहिले नि प्राण हाके जीव प्राण हाके चाहिँ कसैले नगर्नुहोस् भन्नुभयो शोक सेवा भनेर। यो शरीरले गर्ने कर्म चाहिँ 3 कर्म हुन्छ त्यो ढोकामा। र फेरि हामीले वचनको कर्म हामीले थाहा पाइसकेपछि हामी बुद्ध दृष्टिकोणमा हामी आइसकेपछि यो धर्ममा आइसकेपछि भगवान बुद्धले भनेछ कहिले पनि यो वचनले चाहिँ झुटो कर्म नगरौँ। पहिलो एक कर्म झुटो नगर्ने, दोस्रो कर्म चाहिँ चुगली नलगाउने, फास्टो नलगाउने, मान्छे नजुताउने, कसैलाई पनि बर्बाद नबनाइदिने, मिलेर बस्ने। यो वचन दोस्रो वचन। तेस्रो वचन चाहिँ छेचुक भन्छ। छेचुक भनेको हामी बन्दुकले हानिदियो भने हामी मरिहाल्छ, तर वचनले हानेको त कहिल्यै मर्दैन रहेछ। फेरि त्यो वचन त रहिरहन्छ, एकदम परमपसम्म रहिरहँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यसलाई छेचुक भनेको त्यो दुष्ट वचन पनि कुर्तु वचन नगरौँ भनेर तीनटा वचन भयो यो वचनको रूपमा। 4 कर्ममा एक कर्म चाहिँ ख्यालपम भनेको बित्थामा चाहिँ नहुँदो खलबल नगरौँ भनेर यो 3टा कर्म चाहिँ हामी हाम्रो वचनमा छ भनेर भन्यो। र फेरि तेस्रो कर्ममा चाहिँ हाम्रो आत्माले चाहिँ कहिले पनि हाम्रो आत्मा चाहिँ खुसी रहने हो। आफू जन्म आइसकेपछि भगवानको शरणमा जाने हो, हामी आफ्नो रास्तामा हिँड्ने हो, आफ्नो मार्गमा हिँड्ने हो, आफ्नो कर्म दिएको अनुसार गर्ने हो। त्यो चाहिँ कसैलाई पनि म यो छ ऊ छ
उसलाई यो गर्ने हो त्यसलाई त्यो गर्ने हो भनेर कुनै पनि त्यो आत्मामा चाहिँ हामीलाई धोछ्या सेताक तिमुक भन्छ। धोछ्याक भनेको माया जाल रङ हुन्छ, माया हुन्छ। कोही चाहिँ शरीर ढोडेर मर्छ, आफ्नो शरीर आफूले फाल्छ, त्यो पनि धोछ्याक हो। कोही खोलामा फाल्छ, त्यो पनि धोछ्याक हो। कोही मान्छेलाई बर्बाद बनाइदिन्छ, त्यो पनि धोछ्या हो। कोही चाहिँ आत्मा चाहिँ रिस र फेरि त्यो क्रोध र अभिमान, यो तिनवटा कर्म चाहिँ हामी आत्मामा छ। हाम्रो आत्माबाट चाहिँ उठ्ने कुरा हो। यो आत्माको ढोकाबाट उठेपछि हाम्रो वचनको ढोकामा पुग्छ र वचनले चाहिँ त्यो रुष्टि कुराहरू आइरहन्छ, गरिरहन्छ, त्यो कर्महरू गर्छ। त्यसले चाहिँ एकदम के अरे चुगली लगाइदिन्छ, यसले नाना किसिमको चाहिँ वचन दिइदिन्छ। त्यो झुठो कर्महरू धेरै हुन्छ, यो वचनको ढोकामा पुग्छ। वचनको ढोकाबाट हाम्रो शरीरमा ढोका पुगिसकेपछि त्यो वचन हामीले प्राण हत्या गर्छ। त्यस कारणले गर्दाखेरि यो तिनवटा ढोका चाहिँ हामीसित कहाँ खोज्नु जानु पर्दैन। यही तिनवटा ढोका चाहिँ हाम्रो शरीरमा खोज्नुपर्छ र यही शरीरमा खोजेपछि यहीँ पाउँछ र यही भित्र पाउँछ। यहीँबाट पाएपछि राम्रो चिज पनि यहाँबाट उत्पन्न हुन्छ, नराम्रो चिज यहीँबाट उत्पन्न हुन्छ। यो सबै चिजहरू भगवान् बुद्धले यही वचन दिएको छ। यो छुएभित्रमा यो तिनवटा मूल कुराहरू हामीसित प्रमुख रूपमा छ।
त्यो अघि फोटो यता निकाल्न मिल्दैन नि होइन यस सुखवती गुम्बाको प्राङ्गणमा आएर यो पवित्र स्थानको प्राङ्गणमा आएर हामीले 100 वर्षको जन्मदिन मनाउन हामी सफल भएका छौँ। जम ताली बजाइदिने एकचोटि। श्री ज्ञानबहादुर घतानीले 100 वर्षमा प्रवेश गर्नुभई उहाँले 100 वर्षको एउटा जन्मदिन सम्पूर्ण परिवारलाई बोलाएर एकाग्र गरेर यस पवित्र गुम्बाको प्राङ्गणमा आएर चाहिँ जङ्गभेट गर्न पाउँदा हामी ज्यादा हर्षित छौँ। दपुस पोखरी घतानी परिवारको ज्येष्ठ अग्रज अभिभावक तथा बाबा श्री ज्ञानबहादुर घतानी आजको दिनदेखि शताब्दीमा प्रवेश। बाबा श्री ज्ञानबहादुर घतानी विक्रम सम्वत 1977 माघ 4 गते बाबा सिंहदर घतानी र आमा काली घतानीको कोखबाट कनिष्ठ सुपुत्रको रूपमा दम्पुस पोखरी गाउँमा जन्मनु भएको थियो। उहाँको बाल्यकाल बाबा तथा आमाको लाड प्यारमा प्रेमपूर्वक व्यतीत भयो। दम्पुस पोखरी गाउँको रमणीय पाखा पोखरीमा खेल्दै खेल्दै उहाँको इच्छा र चाहना लाउडे हुनेमा किन्दै हुन पुग्यो। खासै भन्नुपर्दा लाउडे भन्ने शब्द विशेष गरी हाम्रो तमु समाजमा धेरै नै प्रभावित भइसकेको थियो, अहिलेसम्म पनि विद्यमान छ। जस अनुरूप बाबा श्री ज्ञानबहादुर घतानी 18 वर्षको उमेरमा सन् 1940 अक्टोबर 17 तारिकमा भारत ब्रिटिस सेनामा भर्ती हुनुभयो। त्यस समयकालको परिस्थिति विश्वमा अत्यन्तै विषम अनि सङ्कट थियो। प्रथम विश्वयुद्धको समाप्ति र दोस्रो विश्वयुद्धको प्रारम्भ भइसकेको अवस्था थियो। यस्तो सङ्कटकालमा पनि उहाँले भारतको देहरादून स्थित भर्ती प्रशिक्षण केन्द्रबाट 6 महिना प्रशिक्षण पुरा गर्नुभयो। 6 महिना प्रशिक्षण पुरा गर्नुको पछि उहाँ 3rd 2nd गोर्खा राइफल्समा एक योग्य र तालिम प्राप्त साहसी सिपाहीको रूपमा प्रवेश गर्नुभयो। प्रथम विश्वयुद्धको कालखण्डमा विश्वलाई नकारात्मक सन्देश दिनुको बावजुद पनि सन् 1939 सेप्टेम्बर 1 तारिकदेखि दोस्रो विश्वयुद्ध घमासँग साथमा तीव्र गतिले अगाडि बढिरहेको अवस्था थियो। यही घमासँग युद्धको रणभूमिमा खेल्न चाहन्थे हाम्रा सरदार साहसी बाबा श्री ज्ञानबहादुर घतानी, जहाँ भारत ब्रिटिस सेनाको पक्षदेखि दोस्रो विश्वयुद्धको सामना गर्नको निम्ति उहाँ रणभूमितर्फ साहसका साथ लाग्नुभयो। त्यस रणभूमिको नाम थियो बर्मा भूमि। बाबा श्री ज्ञानबहादुर घतानी बर्माको रणभूमि रही सन् 1943 देखि 1945 सम्म 3 वर्षको कठोर समय दोस्रो विश्वयुद्धमा बिताउनुभयो। युद्धको दौरान उहाँ 2nd गोर्खा राइफल्सको बहादुर जवानको स्थानमा रही जापानसँग कठोर लडाइँको सामना गर्नुभयो। कतिपय दिनहरू भोक बिताए, न पानी न खाना, केही दिन केही रात मात्र बम र बारुदको आवाज गुन्जिरहन्थ्यो। हजारौँ साथीहरूलाई जापानले थुनेर कैद बनाए, अनेक यातना दिए। हजारौँ साथीभाइ रगतको खोला बगाएर जीवनको अन्त्य गरे। जब उहाँलाई पनि दुश्मन गोलीले टाउको र हातमा गोली लागेको थियो। भाग्यवश छिटो र छरितो प्राथमिक उपचारले गर्दा स्वास्थ्यमा लाभ भयो। बाबा श्री ज्ञानबहादुर घतानी उक्त युद्धको दौरान बाबा श्री ज्ञानबहादुर घतानी सोच्दै गर्दथे कि सायद मेरो जिन्दगीको अन्त्य पनि यही नै हुने होला भनेर। जब अमेरिकाले सन् 1945 अगस्त 6 र 9 तारिक जापानको हिरोसिमा र नागासाकीमा एटमिक बम खसाले, तब जापानले आफ्नो हार स्वीकार गरे र सन् 1945 सेप्टेम्बर 2 तारिकमा दोस्रो विश्वयुद्ध विरामको घोषणा भयो। त्यस पश्चात बाबा श्री ज्ञानबहादुर घतानीको जीवनमा बाँच्ने एउटा नयाँ आशा पलाएर आयो। यही नै उहाँको जीवनकालको अद्भुत विजय थियो। उक्त 3 वर्षीय युद्धकालको दौरान अनेक चुनौतीहरूको सामना गर्दै रणभूमिमा वैरहरूसम्म चाहिँ बहादुर र वीरताका साथ उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो। परिणामस्वरूप दोस्रो विश्वयुद्ध बाबा श्री ज्ञानबहादुर घतानी रणभूमिमा देखाउनु भएको अदम्य वीरता र बहादुरको उत्सव मूल्याङ्कन गर्दै विभिन्न सेना पदवी तथा मेडलद्वारा सम्मानित हुनुभयो। जब सन् 1947 अगस्त 15 तारिकको दिन महात्मा गान्धीको नेतृत्वमा उठाएको भारत छोडो आन्दोलन सफल भए ब्रिटिसले भारत छोड्न बाध्य भयो। भारत र ब्रिटिसको बीच सेनाको बाँडफाँड गर्नतर्फ लाग्यो। उक्त सेनाको बाँडफाँड गर्दा बाबा श्री ज्ञानबहादुर घतानी ब्रिटिसको 2nd गोर्खा राइफल्सको अधीनमा सन् 1948 जनवरी 1 तारिकमा मलेसियातर्फ लागे।
तब उहाँ सिङ्गो ब्रिटिस सेनामा परिणत हुनुभयो। मलेसियामा रहँदा पनि उहाँले लामो समयसम्म आन्तरिक माली उग्रवादीसँग घनघोर सामना गर्नु पर्यो। पानी पिएर जमिन मुनि सुतेर बम गोलीको बारुद बदला खुकुरीले दिएर विश्व समाज गोर्खली भनेर चिनाउने वीर बहादुर गोर्खा सैनिक मध्ये हाम्रा बाबा श्री ज्ञानबहादुर गौतम पनि एक हुन्। यसरी उहाँले सेनामा निस्वार्थपूर्वक गर्नुभएको अतुलनीय समर्पणको हामी हार्दिक सम्मान गर्दछौँ। यसरी बाबा श्री ज्ञानबहादुर गौतमले भारत ब्रिटिस तथा ब्रिटिस सेनामा गरी 21 वर्ष सेवा पूर्ण गरी स्टाफ सार्जन जस्तो उच्च दर्जामा सन् 1962 मार्च 1 तारिक सेनाबाट अवकाश लिनुभयो। उहाँको यो 21 वर्ष सैनिक सेवा हाम्रो गौतम परिवारको सदा अविस्मरणीय तथा ऐतिहासिक रहिरहनेछ। यो फौजी जीवन आफै म चाहिँ उहाँलाई चाहिँ उहाँको पारिवारिक जीवन बताउन चाहन्छु। शताब्दीक बाबा श्री ज्ञानबहादुर गौतमले भदौरे ताम्की निवासी स्वर्गीय मनबहादुर गुरुङ र स्वर्गीय काशी गुरुङकी छोरी कान्छी सुपुत्री स्वर्गीय शीत कुमारी गुरुङसँग प्रणय सूत्रमा बाँधिएको थियो। उहाँले आफ्नो वैवाहिक तथा दाम्पत्य जीवन अत्यन्तै सुखमयका साथ व्यतीत गर्नुभयो। आफ्नो परिवारको खुसीका लागि उहाँ जस्तो सुकै चुनौतीको पनि सामना गर्न तत्पर हुनुहुन्थ्यो। बाबा श्री ज्ञानबहादुर गौतम र स्वर्गीय आमा शीत कुमारी गौतमको कोखबाट 5 छोरा र 5 छोरीको जन्म भएको थियो, जसमध्ये अहिले 5 छोरामा 4 छोरा र 5 छोरीहरूमा 4 छोरी जीवित हुनुहुन्छ। साइना छोरा र जेठी छोरीको स्वर्गवास भइसकेको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली। 4 छोराहरूमा जेठा छोरा श्री मनबहादुर गौतम लामा विद्या पूर्ण हासिल गर्नुभई वर्तमान समयमा धर्मगुरुको पवित्र स्थानमा हुनुहुन्छ, जुन हाम्रो गौतमी पुस्ताहरूमा लामा विद्या हासिल गर्नुभएका पहिलो धर्मगुरु हुनुहुन्छ। माइला छोरा र काइना छोरा अहिले यहीँ हुनुहुन्छ भने कान्छा छोराको परिवार बेलायतमा हुनुहुन्छ। बुहारीहरूमा जेठी साइली र काइली बुहारीहरू यहीँ हुनुहुन्छ। माइली बुहारी हङकङमा छिन् भने कान्छी बुहारी बेलायतमा छिन्। छोरीहरूमा माइली छोरी ज्वाइँ यहीँ हुनुहुन्छ, साइनी छोरी तथा ज्वाइँ परिवार अमेरिकामा हुनुहुन्छ, काइनी छोरी यहीँ नै हुनुहुन्छ भने ज्वाइँको स्वर्गवास भइसक्नु भएको छ। कान्छी छोरी ज्वाइँ तथा परिवार बेलायतमा हुनुहुन्छ, बेलायत छिन्। छोरीको तर्फबाट नाति 5 मेसे सन्तोष गौतमले लामको विद्या हासिल गर्नु भइसकेको छ, जो हाम्रो सामुन्ने उदाहरण छ। नाति 6 पलाती 4। छोरीको तर्फबाट नाति 8 पलाती 2। यो परिवार जीवन थियो। अब म उहाँको चाहिँ आपस प्राप्त गरेपछि उहाँले के काम गर्नुभयो त भनेको म 2-4 सानो सुन्नुहोस् फेरि। सेनाबाट आपस भएपछि उहाँ त्यति बस्नु भएन। आपस भए पश्चात बाबा श्री ज्ञानबहादुर गौतमले आफ्नै जन्मभूमिमा रही विगतका दिनहरूमा लोकमारी खेल्नुभएका ती पाखा पछिडीहरूको स्मरण गर्दै भरपूर आफ्नो मन खोलेर सक्रियताका साथ समाजसेवातर्फ लाग्नुभयो। सबैको छोराछोरीहरूले लेखापढा गर्न पाउनुपर्छ भन्ने सकारात्मक सोच लिएर उहाँले दिप्लुमा श्री ज्ञानोदय प्राइमेरी विद्यालयको स्थापना गर्नुभयो। उही विद्यालयमा 21 वर्षसम्म सभापतिको पदमा रही आर्थिक, नैतिक र भौतिक योगदान निरन्तर दिनुभयो। 5 वर्षसम्म त्यस समयका वडा नम्बर 9 वडा अध्यक्ष पदमा रही वडावासीहरूलाई अतुल्य सेवा प्रदान गर्नुभयो। आजको दिनमा 100 वर्ष अगाडि पोखरी गाउँमा जन्मनुभएका अति मिलनसार, निस्वार्थ भावना र वरिष्ठ समाजसेवी हाम्रा अग्रज बाबा श्री ज्ञानबहादुर गौतमले हरेक पक्षमा प्रदान गर्नुभएको योगदान अनुकरणीय र अनुसरणीय छ। आफ्नो जीवन कालखण्डमा हजारौं कठोरभन्दा कठोर चुनौतीहरूको सामना भोगी सक्नुभएका वीर योद्धक बाबा श्री ज्ञानबहादुर गौतमले आज शताब्दी वार्षिक उत्सव मनाउन सफल हुनुभएको छ। बाबालाई मङ्गलमय शुभकामना गर्दछु। धन्य हो बाबा, तपाईँ 100 वर्षको खुट्किलो पार गर्नुभएकोमा। धन्य हो बाबा, तपाईँ 100 वर्षको खुट्किलो पार गर्नुभएकोमा। भाग्यमानी ठान्छौँ हामी त्यो शताब्दी घाटबाट आशीर्वाद लिएर पाएकोमा। नहोस् कुनै बाधा अर्चना कहिले पनि तपाईँको शेष जीवनमा, नहोस् कुनै बाधा अर्चना कहिले पनि तपाईँको शेष जीवनमा। सुख शान्ति छाइरहोस् तपाईँको त्यो कोमल मनमा। भगवान बुद्ध सदैव दाहिने रहन्, फर्केर हेर्न कहिले नपरोस्। भगवान बुद्ध सदैव दाहिने रहन्, फर्केर हेर्न कहिले नपरोस्। शीतल त्यो पृथ्वीको छाया सधैँ अमर रहिरहोस्। जन्मदिनको उपहारस्वरूप तपाईँलाई दिनेछु यो वचन। जन्मदिनको उपहारस्वरूप तपाईँलाई दिनेछु यो वचन। हामी पोखरी गौतमी परिवारको सन्तान, कहिले पनि दुखाउने छैन तपाईँको मन।
तपाईँको सपना पूरा गरेर हामी फुल्याइदिनेछौँ तपाईँको छाती। तपाईँको सपना पूरा गरेर हामी फुल्याइदिनेछौँ तपाईँको छाती। मेहनती र सङ्घर्षशील ती तपाईँको हात सधैँ रहिरहोस् हाम्रो शिरमा। तपाईँको आशीर्वाद नै हाम्रो लागि सर्वेसर्व ठान्नेछु। तपाईँको आशीर्वाद नै हाम्रो लागि सर्वेसर्व ठान्नेछु। आगामी दिनहरूमा पनि उही आशीर्वादको प्रतीक्षा गरिरहनेछु। यस वसन्त पछिको हरेक पलहरू तपाईँको मार्गमा हरियाली छाउन्। यस वसन्त पछिको हरेक पलहरू तपाईँको मार्गमा हरियाली छाउन्। दुःख गति कालो बादलले तपाईँलाई कहिले घेर्न नसकुन्। सुस्वास्थ्य र दीर्घ कामना गर्छौँ हामी सारा पोखरी गोतानी परिवार सन्तान हाई। सुस्वास्थ्य र दीर्घ कामना गर्छौँ हामी सारा पोखरी गोतानी परिवार सन्तान हाई। 100 वर्ष जन्मदिनको लाख लाख शुभकामना हाम्रो शताब्दी बाबालाई। दक्षिण ग्राम गाडी हुनुहुन्छ लामाहरूलाई दक्षिण गर्ने कि हजुर अलिकति टिका लाएर आशीर्वाद दिएर हामी सम्पूर्ण स्वर्ग पुऱ्याउँछ। जन्मदिन त हामीले सधैँ मानिरहन्छौँ। तर 2 फिगर हामी जन्मदिन मानिरहेको थियो भने आज 3 फिगर हामी जन्मदिन मानिरहेका छौँ। त्यसकारण चाहिँ यो हाम्रो लागि एउटा त्यसमा हामी सहभागी हुने मौका चाहिँ अलिकति कमै हुन्छ। त्यसकारण हामीले जति ठाउँ उपस्थित हुनुभएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू श्रीमतीहरू कोलकाता नाम सुनाइसके। कृपया उहाँका अध्यक्ष तथा कोही पदाधिकारीहरू जम्बुस पोखरी आम समाजका अध्यक्ष पदाधिकारी भोटेलपुरका अध्यक्ष कोही पदाधिकारी जम्बुस पोखरी गुम्बाका कोही अध्यक्ष कोही पदाधिकारी कृपया भित्र आएर बसिदिनुहोस्। समय अति खुसीको समय हो। यसलाई हामीले रु 50,000 आदि शताब्दी रु 10,000 दम्पुस भोटेल परिवार चेलीबेटीका अध्यक्ष श्रीमती शान्ति गुरुङ। आज त ताली बजाउने दिन हो कि हाँस्ने दिन हो, ताली बजाउने दिन हो। आज यहाँ यस्तो गुमायो। आज यस्तो पहिलोपल्ट पाएको मौका हामीले। कोही बेला हामी त यहाँ कुलको जाने भने आज हाँस्ने दिन हो हामी आज सुन्नुभयो नि। त्यसकारण चाहिँ दम्पुस भोटेल परिवार अध्यक्ष श्री क्याप्टेन श्री बुद्धिमान गुरुङज्यू, दम्पुस भोटेल परिवार अध्यक्ष क्याप्टेन श्री बुद्धिमान गुरुङज्यूले बाबुहरूबाट दम्पुस पोखरी खानी गाउँका अध्यक्ष टोल विकास संस्थाका अध्यक्ष श्री फैजल गुरुङले रु 10,000 बाबुहरूबाट प्रदान गर्नुभयो। रु 10,000। दम्पुस पोखरी गाउँमा अवस्थित बौद्ध गुम्बा अध्यक्ष श्री जगबहादुर गुरुङज्यू, श्री जगबहादुर गुरुङज्यूबाट हरेक संस्थालाई प्रदान गर्नुभएको दक्षिणा अरू यहाँ समाप्त भयो। अब उहाँले फेरि आफ्नो छोरी ज्वाइँहरूलाई केही सानो एउटा मायाको चिन्हको स्वरूप आज यो 100 वर्ष पुगेको अवसरमा उहाँले केही दिने उहाँको महान इच्छा भएको कारणले गर्दाखेरि अब हामी त्यही लाग्नेछौँ। सर्वप्रथम हाम्रो दिदी श्रीमती मसिना गुरुङ र हाम्रो बहिनी श्री जुम्प्रसाद गुरुङ
आजको यस कार्यक्रममा बाबालाई चाहिँ खादा बिल्कुल लाउने छैन। खादा चाहिँ चाहिँ प्रयोग चाहिँ एकदम निषेध गरिएको छ अनि माला पनि निषेध गरिएको छ। मात्र फोटो खिच्न मात्रै दिएर शुभकामना दिनु, त्यही बाबाको लागि ठुलो चिज हुनेछ भन्ने उहाँले चाहिँ प्रकाश गर्नुभएको छ। त्यसकारण कृपया खादा र मालाको प्रयोग नगरिदिनुमा विनम्र अनुरोध गर्दछु। त्यो बाबाको तर्फदेखि हो। बहिनी लक्ष्मी गुरुङ अहिले युएसएमा हुनुहुन्छ र उहाँको छोरी चाहिँ उहाँको छोरा बढी यहीँ हुनुहुन्छ। लक्ष्मी गुरुङ र हाम्रो चाहिँ नारद गुरुङ धालथुकेको प्रतिनिधित्व गर्दै उहाँका छोरा बुहारी कान्छी बहिनी देउता गुरुङ उहाँ विराटमा हुनुहुन्छ। उहाँको प्रतिनिधित्व गर्दै हाम्रो दाई श्री रामबहादुर गुरुङज्यूले कुरा गर्नुहुँदैछ। जब केक काट्छ नि त्यति बेला जम्मै चाहिँ जोडसँग चाहिँ जब उहाँ बाबाले चाहिँ केक काट्नुहुन्छ कृपया पोटासम्म हुन्छ नि उठिदिनुहोस् र आफै स्थानमा बसेर चाहिँ एकचोटि चाहिँ यो चाहिँ जन्मदिनको गाना गाएर ताली बजाइदिनुहोस्। बाहिर गएर चाहिँ हाम्रो आमाहरू टेलिभिजनको चाहिँ एकदम पोलिसन के चाहिँ सेयरमा चाहिँ रमाइलो हुन्छ है। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जाडो
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टाहा टाहा जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौमा सुख पातैमा। टाहा टाहा जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौमा सुख पातैमा। सङ्लो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा
फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार के हो धन यो के हो पदवी के हो मान र शान सबको मनमा पस्ने एउटै द्वार छ करुणा ज्ञान के हो धन यो के हो पदवी के हो मान र शान सबको मनमा पस्ने एउटै द्वार छ करुणा ज्ञान भगवन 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 तिम्रो गीत अमर यो गाइरहूँ म सधैँ गाइरहूँ म सधैँ त्यागी हुनु आनन्द नदीमा चित्त नुहाउनु हो आफै आफू भित्र हराउनु ईश्वर पाउनु हो त्यागी हुनु आनन्द नदीमा चित्त नुहाउनु हो आफै आफू भित्र हराउनु ईश्वर पाउनु हो भगवन
भगवन् तिम्रो रश्मि किरणले छाइरहूँ म सधैँ भगवन् तिम्रो वचन छहारी पाइरहूँ म सधैँ Kalau tanah yang kalau talam bayar lah napa? Betul ada. Oh, nanti ada cukup tangga ya. भगवन् कहाँ म जाऊँ त्यो ठाउँ खै कहाँ छ मन यो जहाँ बिसाऊँ मन यो जहाँ बिसाऊँ भगवन् कहाँ म जाऊँ त्यो ठाउँ खै कहाँ छ मन यो जहाँ बिसाऊँ मन यो जहाँ बिसाऊँ भगवन् कहाँ म जाऊँ कुन ठाउँ शान्त भन्नु मन संसार नै
कहिले महायो मन समभावने सजाऊं मन यो जहाँ बिसाऊं मन यो जहाँ बिसाऊं भगवन कहाँ म जाऊं त्यो ठाउँ खै कहाँ छ मन यो जहाँ बिसाऊं मन यो जहाँ बिसाऊं भगवन कहाँ म जाऊं हाम्रो सैनिकहरूलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद Bye bye.